नमस्कार। पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन आई समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। कोरोना भाइरसको संक्रमण नेपालमा दिन प्रतिदिन बढ्दै हालसम्म देशभर 21,623 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। भारतले अतिक्रमित गरेको नेपालको भूमि भएको भन्दै फिर्ता लिएरै छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट ठोस कूटनीतिक प्रयास गरेर फिर्ता लिने भनाई। सरकारको आर्थिक वर्ष 2077-78 को नैतिकता कार्यक्रम 2 दिनको छलफलपछि प्रतिनिधि सभाबाट पारित। लकडाउनका कारण विदेशमा अलपत्र तथा स्वदेश फर्कन चाहने नेपालीलाई फिर्ता ल्याउने सरकारको तयारी। करिब 5 लाख नेपाली स्वदेश फर्कन सक्ने अनुमान। गोल्डन आई समाचार अब विस्तारमा। नेपालमा मंगलबार थप 27 जनामा कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित प्रेस ब्रिफिङमा मंगलबार 27 जना संक्रमित फेला परेको र संक्रमितको संख्या 402 पुगेको जानकारी दिनुभयो। थपिएका अरू 17 देखि 42 वर्षसम्म रहेका छन्, जसमा 3 जना महिला पनि हुन्। मंगलबार थपिएका झापाका 9, कपिलवस्तुका 4, काठमाडौँका 3, सर्लाहीका 2, ललितपुरको 1, भक्तपुरको 1, सिन्धुलीका 1, लमजुङका 1, मकानपुरका 1, रामेछापका 1, नवलपरासीका 1, सुनसरीका 1 र मोरङका 1 जना रहेका छन्। 36 जिल्लामा फैलिएको कोरोनाको संक्रमणबाट सबभन्दा बढी प्रदेश नम्बर 5 मा 176 जना, प्रदेश नम्बर 2 मा 136, प्रदेश नम्बर 1 मा 54, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 4, सुदूरपश्चिम प्रदेशमा 5 तथा कर्णाली प्रदेशमा 1 जना संक्रमित भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। विराटनगर स्थित कोशी अस्पतालमा मंगलबार झापाका 1 जना डिस्चार्ज भएका छन्। हालसम्म उपचारपछि निको भएर घर जाने 37 जना पुगेका छन्। हाल देशभरमा 21,623 जना क्वारेन्टाइनमा रहेका छन्। 457 जना आइसोलेसनमा रहेका छन्। काठमाडौँ उपत्यकाभित्र 17 जना आइसोलेसनमा रहेको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। उहाँहरूको स्थायी ठेगाना र उहाँहरू हाल जहाँ हुनुहुन्छ त्यो ठेगानाको अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनुभएको छ। हाल संक्रमित रहेका जिल्लाको संख्या 36 पुगेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहित 146 जनाको कोरोना भाइरस परीक्षणका लागि स्वाब संकलन गरिएको छ। मुख्यमन्त्री सहित 6 जना मन्त्रीहरूको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संकलन गरिएको स्वाबको PCR नतिजा भोलि आउने बताइएको छ। मुख्यमन्त्री सहित 6 जना मन्त्री, मन्त्रालयका सचिव, कर्मचारी, PAO, सुरक्षाकर्मी 146 जनाको स्वाब संकलन भएको मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम नेउपानेले जानकारी दिनुभयो। यस्तै गरी जेठ 11 गतेदेखि सुरु हुने गण्डकी प्रदेशको बजेट अधिवेशन तयारी स्वरूप परीक्षण गरेको पनि बताउनु भएको छ। बाँकी सभामुख, उपसभामुख, सांसद र अन्यको स्वाब भोलि संकलन गरिने बताइएको छ। अन्य सांसदहरू भोलि आह्वान गरेको बैठक स्थल पोखरा सभागृह हलमा नै स्वाब संकलन गरिने
जनाइएको छ। उनले प्रदेश सभामा उपस्थित हुने सबैको स्वाब परीक्षण गरिने बताएका छन्। सामाजिक दूरी राख्नुपर्ने कारणले अधिवेशन पोखरा सभागृहमा हुँदैछ। गण्डकी प्रदेशमा 60 जना प्रदेश सभा सदस्य रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले कालापानी क्षेत्र लिम्पियाधुरा र लिपुलेक नेपालको भूमि भएको भन्दै फिर्ता लिएरै छाड्ने स्पष्ट पार्नु भएको छ। गत शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्रीले भारतले मिचेको भूभाग ठोस कूटनीतिक प्रयास गरेर फिर्ता लिने बताउनु भयो। उहाँले भारतको प्रतीक चिन्ह चारमुखे सिंहमा सत्यमेव जयत लेखिएको भारतले सिंहमेव जयतको व्यवहार नगर्ने विश्वास नेपाल र नेपालीको रहेको बताउनु भयो। लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट स्वीकृत भएको सदनलाई जानकारी दिँदै उहाँले नेपाली भूमिमा भारतले बाटो निर्माण गरेपछि सरकारले उक्त भूमि आफ्नो नक्सामा समावेश गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले दुई ठूला देशको बीचमा रहेको मुलुकले तथाकथित राष्ट्रवाद वा लम्परसादवादको बाटो समाउन नहुने बताउनु भयो। साथै नेपालको मानचित्रमा भएको परिवर्तन नक्सा छिटै सार्वजनिक गरिने पनि बताउनु भयो। संविधानको अनुसूचीमा उल्लेखित नक्सा संशोधनका लागि सदनमा संशोधन प्रस्ताव प्रस्तुत गरिने र त्यसलाई सदनको पारित गर्ने आफू ढुक्क रहेको प्रधानमन्त्री ओलीले बताउनु भयो। त्यस्तै प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी जस्केलबाट पारित गर्न नखोजिएको स्पष्ट समेत पार्नु भयो। विदेशीले भनौँ अरूको उक्साहटमा लागेर अरूको सन्दर्भमा अरूले भनेर अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू यो अत्यन्तै नेपाल राष्ट्रलाई हुच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र भयकापमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ। ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। सरकारले भारतद्वारा अतिक्रमित भूमि समेटेको नेपालको नयाँ नक्सालाई स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले भारतले अतिक्रमण गरेको नेपालका लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समावेश भएको नयाँ नक्सा स्वीकृत गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले यो नक्सा प्रस्तुत गर्नुभएको थियो। यसअघि गत जेठ 2 गते सरकारले पेश गरेको नीति तथा कार्यक्रममा पनि सरकारले भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने प्रतिबद्धता गरेको थियो। बैठकले नयाँ नक्सा नै नेपालको आधिकारिक नक्सा हुने र सबै क्षेत्रमा नक्सा अध्यावधिक गरेर नयाँ नक्सा प्रयोगमा ल्याउने प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै उहाँले कोरोना पछिको लकडाउनको अवस्थालाई मध्यनजर गर्दै बजेट ल्याइने पनि जानकारी दिनुभयो। अर्थमन्त्री समेत रहनुभएका खतिवड़ाले अबको 1-2 दिनको अवस्था अध्ययन गर्दै नयाँ बजेट तोकिएको दिनमा ल्याउने बताउनुभयो। समेटेको छ र यो नक्सा अब नेपालको सबै किसिमका हाम्रा प्रशासनिक र सबै किसिमका प्रबन्धहरूमा प्रयोग गर्ने गरी सरकारले यसलाई लागू गर्ने गरी अघि बढाएको छ।
मन्त्रीज्यू, मेरो प्रश्न छ, नयाँ नक्सामा के विषयहरू समेटेका छन्? एउटा अर्को कुरा, नयाँ नक्सा स्वीकृत भएसँगै अब निशाना छाप लगायतका विषय पनि अध्यावधि गर्नुपर्ने हुन्छ होला, त्यसमा के गरिन्छ? र कोरोनाको सङ्क्रमणसँगै अब नयाँ बजेटको तयारीमा हामी छौँ, के छ त्यसको तयारी? यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिमोत्तरी क्षेत्रमा रहेको लिम्बियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संहिता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्। अहिले हामी परिस्थितिको नजिकबाट अनुमान गर्दैछौँ र अब 1-2 दिनभित्रमा हामीले बजेटको एउटा आकार, आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई कति उकास्न सकिन्छ त्यसको एउटा आकलन र त्यसको आधारबाट हामीले हाम्रा कतिपय आर्थिक गतिविधिलाई निरन्तरता दिनु छ, त्यो निरन्तरता दिने र अहिलेको जोखिम नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू र स्वास्थ्य सुरक्षामा अपनाउनु पर्ने कदमहरू र आर्थिक पुनरुत्थान र फेरि विकासको बाटोमा अघि बढ्ने प्रयास अघि बढाउने गरी बजेटको तयारी हुँदैछ र निश्चित समयमै बजेट चाहिँ संसदमा पेश हुन्छ। विश्वमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,19,800 नागेको छ। त्यस्तै 48,86,000 संक्रमित मध्ये 19,03,000 बढी उपचारपछि निको भएर घर फर्किएका छन्। 44,754 जना संक्रमितको स्वास्थ्य अवस्था गम्भीर छ भने बाँकीको अवस्था मध्यम रहेको छ। अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या करिब 92,000 पुगेको छ। संक्रमितको संख्या 15,49,000 नागेको छ। बेलायतमा 2,46,400 बढी संक्रमित मध्ये 34,796 जनाको ज्यान गएको छ। इटलीमा 2,25,800 बढी संक्रमित छन्, 32,000 जनाको ज्यान गएको छ। फ्रान्समा 1,69,000 बढी संक्रमित हुँदा मृत्यु हुनेको संख्या 28,200 नागेको छ। त्यस्तै स्पेनमा 2,78,000 जना कोरोना संक्रमित मध्ये 27,700 बढीको ज्यान गएको छ। ब्राजिलमा 2,55,000 बढी संक्रमित हुँदा 16,700 बढीको ज्यान गएको छ। जर्मनीमा 1,77,000 बढी संक्रमित र 8,000 बढीको ज्यान गएको छ। चीनमा 82,900 बढी कोरोना संक्रमित हुँदा मृत्यु हुनेको संख्या 4,633 पुगेको छ। रसियामा 2,90,600 बढी कोरोना संक्रमितमा मृत्यु हुनेको संख्या 2,700 नागेको छ। त्यसैगरी भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नाग्दा 3,156 जनाले ज्यान गुमाएका छन्। प्रतिनिधि सभामा सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम पारित भएको छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठक प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2 दिनको छलफलपछि पारित भएको हो। नीति तथा कार्यक्रममा विभिन्न सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब मंगलबार संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको थियो। सांसदहरूले राखेको संशोधन प्रस्ताव फिर्ता नभएपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। नीति तथा कार्यक्रममाथि सांसद डाक्टर मेनेन्द्र प्रसाद रिजाल, दुर्गा पौडेल, प्रेम सुवाल, लक्ष्मणलाल कर्ण र सरिता गिरीले संशोधन प्रस्ताव राख्नु भएको थियो। सभामुख फिर्ता लिन चाहेमा फिर्ता लिने समय दिँदा उहाँले प्रस्ताव फिर्ता लिएपछि संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले पारित गरेको हो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको आयोजनामा अग्र मोर्चामा खटिएर काम गरिरहेका 191 जना सञ्चारकर्मीको कोरोना भाइरस परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। सोमबार स्वाब सङ्कलनका लागि खटिनु भएका स्वास्थ्यकर्मीलाई नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले हालको अवस्था जोखिम मोलेर वा सेवा दिनुभएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा सेवा दिने कर्मचारीप्रति हार्दिक धन्यवाद व्यक्त गर्नुभयो। उहाँले स्वास्थ्य परीक्षण गरिएका सबै पत्रकारहरूमा कोरोना संक्रमणको जोखिम मोलेर सूचना सङ्कलनमा अग्र स्थानमा खटिएका पत्रकार रहेको भन्दै परीक्षण गरिएका पत्रकारको नतिजा नेगेटिभ आउने आशा व्यक्त गर्नुभयो। त्यस्तै मेडिकल ल्याब एसोसिएसन अफ नेपाल मेलानका अध्यक्ष राजेन्द्र खड्काले कोरोना भाइरस नेपालमा समेत भित्रिसकेको अवस्थामा प्रयोगशालामा काम गर्ने जनशक्तिका लागि अति नै संवेदनशील रहेको भन्दै त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। मेलानका संस्थापक अध्यक्ष कृष्ण प्रसाद रिजालले स्वास्थ्य प्रयोगशालामा काम गर्ने जनशक्ति न्यून रहेको भन्दै सरकारले सही तरिकाले परिचालन गर्नुपर्ने बताउनुभयो। कोरोना महामारी र लकडाउनका कारण विदेशमा अलपत्र परेका तथा स्वदेश फर्कन चाहने नेपालीलाई फिर्ता ल्याउन सरकारले तयारी गरेको छ। सिंहदरबारमा मंगलबार बसेको कोरोना महामारी नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको बैठकमा विदेशमा रहेकालाई स्वदेश फर्काउने प्रक्रिया बारे छलफल भएको हो। लकडाउनकै बीचमा कतिपय देशबाट नागरिक उद्धार गर्नुपर्ने अवस्था रहेकोले उनीहरूको व्यवस्थापन बारे पनि बैठकमा छलफल भएको प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। नेपालमा क्रमशः ल्याइने र संक्रमण फैलन नदिने गरिने योजना छलफल भएको र अन्तिम रूप दिन बाँकी रहेको उहाँले बताउनुभयो। विदेशमा रहेकालाई स्वदेश फर्काउने तयारीका सन्दर्भमा उप प्रधानमन्त्री पोखरेलले सोमबार पनि सम्बन्धित मन्त्रीहरूसँग रक्षा मन्त्रालयमा औपचारिक छलफल गर्नु भएको थियो। सरकारले वैदेशिक रोजगारमा गएका करिब 5 लाख नेपाली स्वदेश फर्किने अनुमान गरेको छ। त्यस्तै स्थानीयहरूसँग रहेका क्वारेन्टाइनलाई व्यवस्थित गर्ने र मापदण्ड अनुरूप रेखदेख गर्ने हाजिरी अभिलेख नेपाली सेनाको उपस्थितिमा गरिने गरी कार्ययोजना तयार भइरहेको उहाँले बताउनु भएको थियो। नेपालभित्र ल्याउने विषयमा कार्ययोजनाको अहिले छलफल भइरहेको अवस्था छ। त्यसलाई कसरी कुन ढङ्गले ल्याउँदा नेपालमा आउनेहरूलाई व्यवस्थित गर्दै त्यो सङ्क्रमण चाहिँ फैलिन पनि नदिने, उहाँहरूलाई आउनलाई पनि क्रमशः लिएर आउने, व्यवस्थित गर्दै ल्याउने ढङ्गको योजना तयारीको चरणमा हामी छौँ। आजको बैठकमा त्यो योजनाको उप छलफल भएका छन्। त्यो परिमार्जित, परिष्कृत र अन्तिम रूप भइसकेपछि त्यसको खुलासा म सञ्चारकर्मी साथीहरूलाई गर्छु। अहिले हामी वर्किङकै चरणमा छौँ। यो उच्च स्तरीय समन्वय समितिमा प्रदेशका सातै प्रदेशलाई हेर्ने, समन्वय गर्ने मान्य मन्त्रीज्यूहरू र समितिका सदस्य मन्त्रीज्यूहरू प्रत्येकको विचार यहाँ अहिले आएको छ। हाम्रो एउटा सानो वर्किङ टिम छ, त्यो टिमले त्यसलाई रिफाइन गर्दैछ र त्यसपछि अगाडि बढ्नेछौँ। त्यस्तै गरी दोस्रो बुँदा भनेको प्रदेश स्तरमा र
स्थानीय तहहरूमा रहेका क्वारेन्टाइनहरूलाई तोकिएको मापदण्ड अनुसार व्यवस्थित गर्ने र क्वारेन्टाइनमा बस्ने विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन 57औं दिन पूरा भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको र 2 जनाको मृत्यु भएपछि आइतबारबाट लकडाउनमा कडाई गरिएको छ, जसका कारण सडक थप सुनसान बनेको छ। सरकारले पटक पटक थप गर्दै लकडाउनलाई जेठ 20 गतेसम्म पुर्याएको छ। लामो लकडाउनका कारण अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले गएको केही उद्योग व्यवसाय सञ्चालन गर्न स्वीकृति दिएको छ, तर उद्योग व्यवसाय सञ्चालन गर्न 1/3 मात्र कर्मचारी राख्न सकिने व्यवस्था समेत गरेको छ। त्यस्तै काठमाडौँ भित्र नै नाका थप कडाई गरिएको छ भने यसअघि जारी गरिएको पास पनि खारेज भएको छ। त्यस्तै जिल्लाभित्र चल्ने सवारी साधनलाई यसअघि दिएको पास पनि रद्द गरिएको जनाइएको छ। यिनै खबरहरूसँगै हामी गोल्डन आई समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा हेडलाइन्स। कोरोना भाइरसको संक्रमण नेपालमा दिन प्रतिदिन बढ्दै हालसम्म देशभर 21,623 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। भारतले अतिक्रमित गरेको नेपालको भूमि भएको भन्दै फिर्ता लिएर छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट ठोस कूटनीतिक प्रयास गरेर फिर्ता लिने भनाए। सरकारको आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम 2 दिनको छलफलपछि प्रतिनिधि सभाबाट पारित। र लकडाउनका कारण विदेशमा अलपत्र परेका तथा स्वदेश फर्कन चाहने नेपालीलाई फिर्ता ल्याउने सरकारको तयारी। करिब 5 लाख नेपाली स्वदेश फर्कन सक्ने अनुमान। हवस् त गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचार यही सकिन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु। कोरोनाबाट बच्न बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, बेला बेलामा साबुन पानीले हात धुने गरौँ र अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ। स्टे होम, स्टे सेफ। नमस्कार।